सर्किएको ऐन सरी फुट्यो हाम्रो माया तिमीले घात गरेपछि टुट्यो हाम्रो माया चोखो माया गर्ने मेरो दिल तोडी गयो। यो मिठो आवाजको पहिचान गर्न हामी खोज्दै पुग्यौँ सन्तोष लिम्बूलाई। सन्तोष लिम्बू पेसाको कुरा गर्ने हो भने यिनी रङ लगाउने काम गर्छन्। अरूको घरमा रङ लगाएर जीविका उपार्जन गरिराखेका सन्तोष लिम्बूको कथा निकै दयनीय छ। आजभन्दा केही वर्ष अगाडि उनी विदेशको यात्रा तय गरे। विदेशमा नेपालमा जति पनि कमाउन नसक्ने भइसकेपछि आफ्नै देश आएर केही गर्छु भनी फर्केका रहेछन्। नेपालमा आएको केही समय बित्न नपाउँदै उनी घरको ज्यामी काम गर्थे। घरको ज्यामी काम गर्दा गर्दै उनी करेन्ट लागेर मृत्युको नजिक पुगे। मृत्युबाट बाँचेका सन्तोषको कथा अझै डर लाग्दो छ। आवाज जति मिठो छ त्यत्तिकै दुःख र सङ्घर्ष झेलेका सन्तोष सायद यो दुःखलाई सरलै रूपमा आफूले अगाडि बढाउन सक्छु भन्छन्। बोलाउँदैछन् आफन्तले स्वदेशमा पन्छी फर्केर स्वदेश। विभिन्न रियालिटी सोमा त गए तर अगाडि बढ्न सकेनन् उनी। न उनीसँग पुँजी थियो न उनीसँग कुनै चिन्जान नजिक हुने सम्बन्धगत बाटोहरू नै। कि त सबैको नजिक हुनुपर्ने रहेछ आइडलबाट पास हुनका लागि कि त पैसा नै। उनी दुवै चिजबाट पछाडि परेको हुनाले होला अगाडि बढ्न सकेनछन्। भावुक हुँदै भन्छन् यति ठुलो घटनाबाट बाँचेको म तर आफ्नै देशको विभिन्न रियालिटी सोबाट बाँच्न सकिन। हरेस खाए फेरि त्यही पेसामा लागे। उनी हाम्रो खोजी गरिराखेका रहेछन्। मेरो कोसी परी छोडिआको धेरै भो धन कमाउने आशै आसमा आधी उमेर बितिगो ज्यान छ मेरो परदेशमा मन छ नेपालमा आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। हामी पुगेसँगै निकै खुसी भए। कुराकानीकै क्रममा उनले भने बल्ल भने मेरो पहिचान हुँला जस्तो छ। उनीसँग गरेको यो विशेष कुराकानी अबको प्रस्तुतिमा जोड्छौँ। तपाईँले श्रृङ्खला अन्तिम समय हेर्नुहोला। मनमा लागेको जिज्ञासा कमेन्टमा लेखिदिनु होला। तपाईँलाई उनको आवाज मनपर्छ भने सबै सामु पुर्याएर गायक भन्ने त्यो माध्यम बनाइदिनु होला भन्दै लाग्छु कुराकानीतर्फ। सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com मा। लालीगुराँस.com को साथमा म कमल सरगम छु। आज बिल्कुलै फरक तर तपाईँले हेर्नुपर्ने विशेष अन्तर्वार्ता लिएर आएको छु। एउटा त्यस्तो व्यक्ति जो आफूमा सिप पनि छ कला पनि छ, सबै कुरा प्रस्तुत हुन भने सकेको छैन। कतिपय चिज उनी आफूले आफैलाई भाग्यमा दोष दिन्छन् तर भाग्यको खेल हो या कर्मको खेल हो उनले आजसम्म बुझ्न सकेका छैनन्। विदेश गए, असफल भए, नेपालमा केही गरे, त्यहाँ पनि काहीँ न काहीँ ठक्कर खाए। एउटा काम गर्दै थिए, घरमा ज्यामी काम गर्थे। काम गर्दा गर्दै उनलाई करेन्टले समात्यो र एउटा मृत्युको मुखबाट फेरि बाँचेर त आए। बाँचेर आइसकेका उनी गीत सङ्गीत एकदमै रुचाउँथे। ठुलो ठुलो रियालिटी सोमा गए तर उनलाई रियालिटी सोहरूले पनि फ्यालिदियो। कति ठाउँमा पैसाको खेल भयो त कतिपय ठाउँमा कलाको खेल भयो होला सायद। अब उनको कला कस्तो छ त्यो त तपाईँले सुरुवातको केही हाइलाइट्सबाट र त्यो एउटा स्टोरीबाट पनि थाहा पाइसक्नु भएको छ। हामीसँग रहनुभएको अतिथिसँग कुराकानी गर्छु। उहाँको नाम उहाँकै मुखारबिन्दुबाट सोध्नेछु र भिडियो अन्तिम समय हेरिदिनु होला। मेरो अनुरोध छ उहाँ जस्तो कला भएको व्यक्तिलाई नेपाली सङ्गीत बजारमा हामीले केही भए पनि स्थान दिउँ। यहाँ कला नभएकाले सङ्गीत बजार खाएका छन्, कला भएका यसरी बेपत्ता भएका छन्। हामी यस्ता व्यक्तिको खोजीमा छौँ जुन उहाँ जस्तो हुनुहुन्छ। उहाँसँगको कुराकानी प्रस्तुतिमा अन्तिम समय हेर्नुहोला। अबका लागि तपाईँलाई स्वागत छ लालीगुराँस। धन्यवाद, नमस्कार। तपाईँको नाम भन्नुहोस्। मेरो नाम भन्नुपर्दाखेरि चाहिँ सन्तोष लिम्बू अनि
मेरो ठेगाना घर भन्दाखेरि चाहिँ जिल्ला धनकुटा अनि 76 जोरपाटी गाउँपालिका हात्तीघरका 1 वार्ड नम्बर 1 भन्छ हजुर। कति भयो तपाईँले यो रङ लाउने काम गर्न थाल्नु? यो मैले 1 वर्ष भयो हजुर, 1 वर्ष भयो। अहिले रेगुलर गर्दैछु। अब यही गर्दै नै जाँदैछु, हेर्दैछु। पहिला के गर्नुहुन्थ्यो आजभन्दा 1 वर्ष अगाडि? 1 वर्ष अगाडि म हजुर यो कन्स्ट्रक्सन लाइनतिर काम गर्थेँ, घर बनाउनेतिर। अनि घर बनाउने काम गरेर एकचोटि घर बनाउँदै एकचोटि त्यस्तै कारण एक्सिडेन्ट त्यही भयो है। त्यही भएर अनि त्यहाँदेखि त्यो काम चाहिँ अलिक छोडेर अहिले पेन्टिङतिर लागिरहेको छु सर। कतिको सजिलो छ पेन्टिङ? पेन्टिङ त गर्दा त सजिलो ठान्छ होला अरू कसैले होइन, तर धेरै गाह्रै छ। अब बाहिर अब विदेशको त्यस्तो अलिक सेफ्टी हुँदैन धेरै जस्तो होइन। अब त्यही बाँसको नै उमा भरोसामा समातेर है काम गर्नुपर्छ है। हात चिप्ल्यो खुट्टा चिप्ल्यो भने फेरि सिधै पेन्टिङमा त अलिक डेन्जरै हुन्छ होइन। त्यही रिक्स लिएर काम गर्नुपर्छ। जस्तो तपाईँले भनेको विदेशमा त डोरी युज गरिन्छ होइन, सेफ्टी पनि एकदमै त्यसको चाहिँ अलिकति भनौँ न मेसिनरी सामान हुन्छ, त्यो त भर्याङ पनि। अब यो त नर्मली आफैले निर्माण गरेर बस्ने कुरा गर्नुभयो। जस्तो तपाईँ यस्तो घटनामा पर्नु भएको छ जुन तपाईँकै साथी बाँसको यो चाहिँ भर्याङमा चढिरहँदा लडिरहेको देख्नु भएको छ तपाईँले? यस्तो चाहिँ अहिलेसम्म भएको छैन होइन, अहिलेसम्म देखेको छैन। अब अझै देख्नु नपरोस् भनौँ नेपालमा होइन। हजुर, म प्रसङ्ग अलिकति मोड्न चाहन्छु। जस्तो अहिले जुन रूपमा तपाईँको एउटा सफलता गीत गाएर भयो होइन, केही अन्तर्वार्ताहरू पनि तपाईँको आइसकेको छ मिडियामा। थोरै तपाईँले आफ्नो परिचय दिँदै गर्दाखेरि र तपाईँको आफ्नो कुराहरू आइरहँदाखेरि विगतका कुराहरू थोरै सम्झिनुहोस् न। तपाईँलाई रहर गायक बन्नु थियो कि यसरी नै पेसागत रूपमा? मेरो गायक बन्ने रहर भनेको अहिले म ठ्याक्कै 27 पुगेँ है। मेरो 16-17 वर्षदेखिको म यो सङ्गीत क्षेत्रमा लागेको 16-17 वर्षदेखि भयो। अहिलेसम्म सङ्गीत क्षेत्रमा लागेको छु है। केही साथ केही मिलेको छैन अहिले, केही भाग्यले साथ दिएको छैन है। थुप्रै म्युजिकहरू पनि छोड्दै गर्दैछु होइन। केही भाग्यले साथ नदिएरै हो कि होइन। अब हेर्दैछौँ कुन दिन अब साथ दिन्छ होइन, त्यही समय पर्खिँदैछु अहिले। एउटा गीत गाइदिनुहोस् म एउटा गाइदिन्छु। कुनको फोटो फिल्म चर्किएको ऐनासरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चर्किएको ऐनासरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड, माया पिरिममा फोटो फिल्ममा सधैँ यस्तै नहुने यो माया पिरिममा। थ्याङ्क यू। फोटो फ्रेममा एकदमै चलेको गीत, स्वर त असाध्यै मिठो रहेछ। जस्तो रियाज गरेर एकदमै पर्फेक्ट भएका कलाकारहरूको दाँजोमा पनि तपाईँको आवाज म्याच हुन्छ। कहिले काहीँ लागेन नेपालमा त यति ठुलो रियालिटी सोहरू भइरहेछ, त्यो रियालिटी सोहरूमा गएर चाहिँ आफू पनि पर्फर्म गरौँ या त्यहाँ चाहिँ जोइन हौँ, कलाकारै बन्ने रहर भइसकेपछि त त्यसरी पनि गइन्छ नि। अब त्यतातिर सोच्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि अहिलेसम्म मेरो है, म सुरुमा मेरो म्युजिक स्टार्टिङ मधेस लेटाङबाट सुरु भयो है। मधेस लेटाङमा सुरु भयो, त्यहाँ म लगभग 2-3 महिना सिकेँ है। त्यहाँदेखि
पूर्वाञ्चल आइडलतिर भिडेर टप 20 सम्म पुगेँ है। त्यहाँदेखि भित्र छिर्नु सकिएन, सबै त्यही पैसाकै अपुरोले गर्दाखेरि सपना त्यहीँबाट टुट्यो है। अनि त्यहाँदेखि पछाडि धेरै वर्ष पछाडि म काठमाडौँ आएँ। अनि अब काठमाडौँ आएपछि काठमाडौँमा म्युजिक सिकेँ म जौलाखेलमा कलानिधि म्युजिक स्टुडियो भन्नेमा सिकेँ म। त्यो चाहिँ नेपालको पहिलो म्युजिक के भनौँ स्टुडियो होइन, क्लास म्युजिक क्लास भन्नुहुन्थ्यो। त्यहाँ म रामचन्द्र सरसँग सिकेँ। अनि त्यहाँदेखि सिकेर म अलिक बिचमा त्यतिखेर म कन्स्ट्रक्सन लाइनमा काम गर्दै भनौँ। त्यतिखेर कन्स्ट्रक्सन लाइनमा काम गर्दै थिएँ कम्पनीमा, यो आदर्श कम्पनी भन्ने काम गर्दै थिएँ। अनि त्यो काम गर्दै गर्दै एकचोटि कल आयो, नेपाल आइडलमा पनि कल आएको थियो है। गएको थिएँ म यहीँ काठमाडौँबाटै भिड्न गएको। यहाँ चाहिँ अलिक साह्रै पर्ने रहेछ यो नेपाल आइडल भिड्नु, यो के अरे यो सिटीबाट चाहिँ। उनीहरूले चाहिँ अलिक उता डिफ्रेन्ट ठाउँबाट खोजबाट त्यस्तैहरूले भोटो ल्याउनु छ। यहाँ त अब पर यसो धेरै जस्तो सिकिराख्ने थुप्रै मान्छे हुन्छ सङ्गीतहरू सिक्नेहरू। त्यही भएर चाहिँ यहाँकोलाई चाहिँ त्यति एकैचोटि नलिने रहेछ होइन। त्यही भएर चाहिँ छिरियो यसमा नि पहिलो रन र दोस्रो रन पार गरेपछि मात्रै मेनमा पुगिने रहेछ। पहिलो रन पार गरियो, दोस्रो रनमा छिर्न नसकिने होइन। अब एकै दिनमा दुईचोटि तिनचोटि पनि तिनचोटि घुमेँ, किन भएन, किन छिराउन सकिनँ भन्दै फेरि आएँ। फेरि पहिलो रन के अरे सिलेक्ट हुन्छ, फेरि दोस्रो रन गयो, दोस्रो रनमा फालिदिए आउट भनिहाल्छ ल। अनि त्यहाँदेखि यसमा चाहिँ सोच फोच्नै चाहिने रहेछ, यो यहाँ चाहिँ नहुने रहेछ भनेर अनि त्यहाँदेखि मैले यहाँबाट चाहिँ आँट हारेँ। यहाँबाट आँट हारेर अनि त्यहाँदेखि म्युजिक क्लास सिकेँ। अनि बिचमा एउटा त्यस्तै यताको लोकलै आइडल होला त्यो होइन, एउटा नेपाल डान्सिङ एन्ड सिङ्गिङ सुपर स्टार भन्ने थियो एउटा। त्यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि है, उहाँले प्राइज चाहिँ 500 लाख राखेको थियो। अनि त्यहाँनिर चाहिँ यसो साथीहरूले सबैहरूले एकचोटि गइहाल्नु त भनेर गएर त्यहाँ चाहिँ अडिसन फर्म 500 रुपियाँ थियो, 500 रुपियाँ तिरेर गाएँ है। अनि गाएर त्यहाँ सुरुमा सिलेक्ट भयो होइन। सिलेक्ट भयो हाम्रो जजहरूबाट। हाम्रो जज एकजना चर्चित गायक नै हुनुहुन्थ्यो, नामै बिर्सेँ उहाँको नाम है। उहाँ हुनुहुन्थ्यो, उहाँले सिलेक्ट गर्नुभयो। अनि दोस्रो रनमा चाहिँ कसरी गऱ्यो भने एकचोटि फोन गरेर मलाई बोलाए है, उनीहरूको अफिसमा बोलाउँदाखेरि चाहिँ हजुर भनेर गइयो अफिसमा, उहाँहरूको अफिसमा गइयो। अनि गएपछि किन चाहिँ बोलाएर रहेछ भन्दाखेरि उहाँहरूले अब अब यस्तोमा तपाईँले चाहिँ यति पैसा दिनुपर्ने हुन्छ, अनि चाहिँ तपाईँ चाहिँ अगाडि अर्को रनमा जान सक्नुहुन्छ भन्नुभयो होइन। उहाँले कति 5000 माग्नुभयो उहाँहरूले। अनि 5000 माग्दाखेरि त म त यस्तो उमा नेपालमा चाहिँ यो पैसा बेकार नहुने रहेछ, नहुने भयो। अब जे होस्, अब भाग्यले कहाँसम्म पुऱ्याउँछ के गर्छ होइन। अब गायक बनायो भने बनाएन भने पेन्टिङ गर्ने, जेमी काम गर्ने, बस्ने, अब के भन्छ यो भनेर यस्तातिर लाग्यो। अब अहिले त यही पेन्टिङतिर काम गर्दैछु सर अहिले। तपाईँलाई लाग्दैन जस्तो आफ्नो आवाज चाहिँ अरूले प्रशंसा गरिरहँदा, तपाईँको यति मिठो आवाज छ, सबैको मनमा बसिरहँदा म वास्तवमा अरूको नजरमा चाहिँ राम्रो हुनुपर्ने हो भनेर लाग्दैन? किन तपाईँलाई जस्तो पटक धोका भइरहेछ? यो चाहिँ अब भाग्यले नै दोष दिनु पर्यो, अब अरूलाई त केही दोष दिइरहनु होइन। अब यो चाहिँ अब मैले गर्नु नसकेको हो कि मैले गर्नु नसकेको, यो चाहिँ भाग्यको खेला हुन्छ होइन। एउटा कुरा सोध्न लाग्यो जस्तो सर, तपाईँले जुन रूपमा काम गर्नुहुन्छ, तपाईँको एउटा परिश्रम होला, अध्ययन पनि परिश्रमसँग जोडिन्छ। पढाइ चाहिँ कहाँ पुऱ्याउनु? मैले पढाइ एसएलसीदेखि अगाडि बढाउन सकिनँ। अब पहिला गाउँघरमा होइन, अब अलिक गाह्रै हुन्थ्यो पढ्नु होइन। पढ्नु भन्दा नि यसो पहिला हामीलाई पढ्दाखेरि
गाह्रै हुन्थ्यो भनौँ न। अब यसो खर्चहरू यताउता त्यस्तो जुटाउनु गाह्रो हुन्थ्यो बुवा आमालाई। त्यही भएर चाहिँ अलिक पढाइ अगाडि बढेन। त्यसै बिचमा चाहिँ मेरो पढ्दा पढ्दै पनि एकचोटि बिचमा एक्सिडेन्ट भएको थियो गाउँमै। त्यतिखेर म 13 वर्ष थिएँ। त्यतिखेर मेरो खुट्टा फ्र्याक्चर भएको थियो, दाहिने खुट्टा होइन। त्यही 12-13 वर्षको थिएँ त्यतिखेर फ्र्याक्चर भयो। त्यतिकै पढ्नु छोडियो। छोडेपछि अनि त्यही ज्यामी काम गर्दै अहिले काठमाडौँमा आएर चाहिँ अदृश्य काममा पनि केयर कम्पनीमा काम गर्दै थिएँ। त्यहाँ पनि काम गर्दा गर्दै त्यहाँ पनि मेरो ठुलो एक्सिडेन्ट भनौँ। त्यो चाहिँ अब म चाहिँ मरेर बाँच्यो भनौँ भने त्यहाँ चाहिँ त्यो चाहिँ 11,000 भोल्ट भन्थ्यो त्यहाँको बासिन्दाहरूले। त्यहाँ छ है, त्यहाँनिर चाहिँ अगाडि छेउमा जानु हुँदैन है, त्यहाँ चाहिँ तान्छ है। पहिला पनि एकजनाले त्यसरी झन्डै तानेर उता फालेको, झन्डै यता फाल्दैन मात्रै भन्दै थियो। अनि त्यो चाहिँ मेरो मनमा कण्ठ थियो है। अनि त्यही गर्ने बिचमा चाहिँ त्यही करेन्टै लाग्छ भनेर हामीले चाहिँ छेउपट्टि तिरपाल ओढाएको थियौँ होइन। अनि छेउपट्टि तिरपाल ओढाएर म चाहिँ मेसिनरी वाल लाउँदै थिएँ। लाउने क्रममा कति 1 फुट जति लगाइसकेको थियो होइन। मैले 1 फुट जति लगाइसक्दाखेरि त्यो तिरपालको चाहिँ च्यातिएकोमा चाहिँ पहिल्यै नै त्यो अरूले त्यो बेन्डिङ तार भनौँ न, त्यो रडहरू बाँध्ने बेन्डिङ तारले चाहिँ बाँधेको रहेछ होइन। त्यो बाँधेको तारमा चाहिँ उता एउटा तारले चाहिँ उता गएर उता मेन तारमा छुइरहेको रहेछ भनौँ न। त्यस्तै भयो त्यहाँनिर, त्यो छुइरहेको रहेछ। अनि त्यो लाउँदै यो देब्रे हातमा चाहिँ उता देब्रे हातले त्यो तारमा छुइएछ होइन। छ्यासै छुने बित्तिकै केही भयो थाहा भएन। झ्यास पनि भएन, केही पनि भएन। एकैचोटि म त कहाँ हो के थाहा भएन। एकैचोटि तल कसैले भन्छ भुइँमा झरेर अड्किँदै झरेर भुइँमा उठेर खोइ के गर्दै थियो भने मलाई चाहिँ एकैचोटि हस्पिटल पुऱ्याएर हस्पिटल पुगेर अनि त्यहाँदेखि 2-3 दिन पछि मात्रै अलिक होस आयो। अनि त्यहाँदेखि जस्तो तपाईँ कहाँ कुन ठाउँमा हो तपाईँ घाउ भयो? मेरो चाहिँ घाउहरू भन्दाखेरि त्यतिखेर मेरो अक्षर पढेको भन्दाखेरि चाहिँ यहाँनिर स्टिल छ अहिले है। 1 वर्ष भयो है यहाँनिर। यहाँ स्टिल छ है, यहाँ हेर्नु नि, यहाँ स्टिल छ। यो 1 वर्ष भयो, यसलाई अब निकाल्नु पर्ने बेला 2 वर्ष भयो भनौँ, निकाल्ने बेला भयो। आजभन्दा 1 वर्ष अगाडि 1-2 वर्ष अगाडिको घटना लगभग 2 वर्ष भयो, 2 वर्षभन्दा अगाडि। अनि त्यहाँदेखि अर्को भनेको यहाँभित्र हाम्रो यो यता यो मेरो पेट चिरिया छ। यो चाहिँ के हो भन्दाखेरि भित्र यहाँबाट रड छिरेर गएर भित्र यो एउटा फ्यु भन्दो रहेछ एउटा हाम्रो भित्र। त्यो चाहिँ गाईबस्तु जनावरहरूलाई मात्रै युज हुन्छ अरे। त्यो घाँस खानेहरूलाई मात्रै युज हुन्छ अरे यो होइन। घाँस खानेलाई मात्रै युज हुन्छ अरे त्यो होइन। त्यही भएर चाहिँ मान्छेमा चाहिँ त्यही हामीले पनि त्यही हरियो परियो खाँदाखेरि के हामीले त्यही पचाउने मात्रै हो, त्यसको लागि मात्रै रहेछ त्यो होइन। त्यो चाहिँ भित्रबाट फुटेछ। अनि त्यही फुटेको कारणले यो चाहिँ अपरेसन गरेर त्यो चाहिँ फाल्दैछ त्यति। अनि त्यति नक्सा भइरहेछ अहिले। अनि भनेको त तपाईँ त एकदमै जोखिम रूपमा बाँच्नुभयो। पेटमा अरू समस्या भयो नि, त्यो एउटा आन्द्रा फाल्नु पर्यो। एउटा फ्युल भन्छ, त्यो चाहिँ फाल्नु पर्यो। त्यसले एक हिसाबले जो भयो नि, तपाईँ अस्वस्थ परिस्थितिमा पनि आफूलाई चाहिँ निरन्तर काम गरिराख्नु भएको छ। परिवारमा को हुनुहुन्छ? परिवारमा सबै हुनुहुन्छ, मम्मी बुवा बहिनी भाइ होइन। अनि जीवन के रहेछ त यो तपाईँको विचारमा? तपाईँ त मरेर बाँच्नु भएको भए मरेर बाँच्यो होइन। जीवन अहिले सम्झिँदाखेरि कस्तो केही पनि होइन जस्तो लाग्यो। अब त्यति मर्नुको लागि चाहिँ त्यति धेर टाइम लाग्दैन जस्तो लाग्यो छ्यासै होइन। पुग्ने रहेछ त्यही जस्तो लाग्यो मलाई चाहिँ। कहाँबाट खोइ के को लागि बचाउनु भयो उहाँलाई, त्यति माथिदेखि 2 तलादेखि झऱ्यो होइन। त्यस्तो 11,000 भोल्टबाट बचाउनु भयो होइन। रडले छिनेर भित्र फ्युल उड्यो गयो होइन। अनि भित्र मेरो करङ पनि 2टा क्र्याक भएको थियो होइन। करङ त अलिक ठिक भएको छ अहिले। त्यस्तै दुःख। अब एउटा गीत गाइदिनुहोस्। एउटा गीत अब मैले अब गाउँदाखेरि चाहिँ यो चाहिँ परदेशीहरूको लागि है। यो चाहिँ हाम्रो गायक पुष्पन प्रधानले गाउनु भएको छ।
पैसा होइन पासो छ पर्दैछ भन्ने होइन पैसा होइन पासो छ परदेशमा बोलाउँदैछन् आफन्तले स्वदेशमा पैसा होइन पासो छ परदेशमा बोलाउँदैछन् आफन्तले स्वदेशमा पन्छी फर्केर स्वदेश शान्तिको गुड सानो देशमै बनाऊ पन्छी फर्केर स्वदेश शान्तिको गुड सानो देशमै बनाऊ गीत गाउँदाखेरि आफ्नो शरीरमा के असर पर्छ मैले अलिक त्यति अक्सर त्यति पर्दैन पहिला पहिला पर्थ्यो बिचमा अब यो चाहिँ कस्तो भन्दाखेरि होइन सङ्गीत अब सिकिराख्नेले त्यति अक्सर भनेको चाहिँ कसरी पर्ने भन्दाखेरि अब त्यही घाँटी बस्यो भने अलिकति साह्रो पर्छ मतलब यो जब तपाईँ एक्सिडेन्ट भइसके पश्चात हाई रेन्जमा गीतहरू गाउँदाखेरि अहिले त तपाईँले एकदमै मिठासमा माथि पुऱ्याएर गाएर अलिक त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म अहिले भएको छैन होइन अब हेर्दैछौँ पछि अलिक बुढो हेर्दै हुँदैछौँ के हुन्छ तपाईँले कस्तो कस्तो खालको गीतहरू गाउनुहुन्छ पूर्वेली गीतहरू दोहोरी गीतहरू मैले पूर्वेली लोकधोरी गानाहरू चाहिँ गाएको छु होइन पश्चिमेलीहरू गाएको छैन होइन रेकर्डिङ गर्नुभएको छ रेकर्ड मैले गरेको छैन त्यही गाउँघरमा त्यही बेसे त्यस्तो होइन त्यही गाउने एउटा पूर्वेली उहाँको एउटा पूर्वेली आकाशैमा भन्ने उहाँको गायकको नाम चाहिँ मलाई अलिकति कन्फ्युज भयो होइन के पो भन्दै हुनुहुन्थ्यो उहाँको गाइदिनु पऱ्यो है त आकाशैमा चिल्हो कि बेसारा आकाशैमा चिल्हो कि बेसारा दुई दिन माया लगाइदिउँ न के छ र दुई दिन माया लगाइदिउ न के छ र दुई दिन माया लगाइदिउ न के छ र सल्लाला बग्छ सुनकोशी नदी बालुवा बगरमा बाचुन्जेलसम्म हाँस खेलै गाह्रो मारे त खोला जङ्गलमा जिन्दगीको भरोसा के छ र जिन्दगीको भरोसा के छ र दुई दिन माया लगाइदिउ न के छ र थ्याङ्क यू कस्तो मिठो छ स्वर है सुनौ सुनौ लाग्ने र तपाईँलाई लोक प्याटर्नमा पनि कस्तो सुहाएको अझ भन्नुपर्दाखेरि पूर्वेलीमा चाहिँ तपाईँले गाउनुहुन्छ दोहोरी गीतहरू कुनै तपाईँलाई मन परेको अलिक म सुन्छु तर म त्यसो पश्चिमेली लोक भाकाहरू अलिक टिप्ने कम सुन्छु होइन टिप्न गाह्रो हुन्छ होइन त्यही भएर अलिक गाह्रो हुन्छ सुन्नु त हुन्छ सुन्नु चाहिँ हुन्छ अब म प्रसङ्ग अलिकति थोरै मोड्छु जस्तो तपाईँ जुन काम गर्दै हुनुहुन्छ जुन पेसामा तपाईँ रहनु भएको छ एकदमै फोहोरसँग खेल्नुपर्छ होइन अब केमिकलहरू एकदमै बढी प्रयोग गर्नुपर्छ तपाईँको शरीरभरि फोहोर लाग्ला यताउता होइन घरमा जाँदा के महसुस हुन्छ म फोहोरसँग खेलेर घर आइपुगेको महसुस हुन्छ कि म कामसँग खेलेर घर आइपुगेको महसुस हुन्छ मलाई फोहोरसँग चाहिँ होइन मलाई बढी रुचि चाहिँ कामसँगै हुन्छ अब मलाई काम भनेको चाहिँ सानो ठुलो हुँदैन है मलाई काम भनेको चाहिँ टोइलेट बाथरुम जे सोर्ने पनि मलाई काम भनेको चाहिँ मलाई त्यस्तो यो सानो यो म गर्दिनँ
म त्यस्तो काम गर्ने मान्छे होइन, म त यस्तो मान्छे, मेरोमा त्यस्तो खालको अलिकति धारणा छैन है। म चाहिँ अब भाग्यले जस्तोतिर मोड्यो त्यस्तैतिर मुड्ने होइन। अब अहिले मलाई पेन्टर बनाइरहेको छ होइन, अब पेन्टर गर्दैछु होइन। अब भोलि अब के होला होइन, पर्सि के होला, अब त्यो के हुन्छ, अब त्यस्तै भोग्दै जाने होइन। त्यस्तै भोग्दै जाँदैछु, अब हेर्दै जाउँ के हुन्छ, आफूलाई कहाँ पुऱ्याउँछ त्यो अनुसार जाने। त्यो अनुसार जाने हो। उहाँले के भन्नुहुन्छ, तपाईँ यति ठुलो दुर्घटनाबाट फर्केर आइसक्नु भएको छ, फर्की छोरा बरु गाउँमै केही गरौँ भनेर करकाप गर्नुहुन्छ? बुवा त अहिले हाल मलेसिया हुनुहुन्छ, विदेश हुनुहुन्छ, उहाँ विदेश हुनुहुन्छ। म चाहिँ यहीँ काठमाडौँमै कार्यरत छु होइन। मम्मी गाउँमा हुनुहुन्छ। मम्मी बुवाले सपोर्ट त नगर्नु भएन होइन, गर्नुभएको यो अब यो गायन क्षेत्रमा होइन। अब त्यही हो, अब पैसा नै नभएपछि त अब कसको के नै लाग्छ होइन। उहाँले नगरेको भन्दैन, गरेकै हो होइन। अहिले यतिसम्म उहाँहरूकै आशीर्वादले गरेर अहिले यतिसम्म पुगिरहेको छु होइन। अब हेर्दै जाउँ, भाग्यले पछि गएर गायक नै बनाइहाल्यो भने पनि त्यो पनि स्वीकारै गर्छु। त्यस्तै तलमाथि केही गर्दिनँ म। आफ्नो काम र आफू जुन पेसामा छु त्यो पेसा चाहिँ सुदृढ होस् भन्ने तपाईँको छ? त्यो चाहना चाहिँ मेरो त्यही छ। तपाईँले भने जस्तै फियर छैन यो क्षेत्र, तपाईँ आफैले पनि महसुस गर्नुभयो होइन। काठमाडौँबाट लड्नु भएको नेपाल आइडल, तपाईँ गुल्टिँदै पछाडि पर्नुभयो। अर्को कुनै रियालिटी सोमा पास त हुनुभयो, दोस्रो पटक फेरि लड्नका लागि पैसा 5,000 तिर्नुपर्ने होइन। र कुनै ठाउँमा रियालिटी सोबाट टप 20बाटै आउट हुनु पऱ्यो। यी चिजहरूले कतिपयले चाहिँ डिप्रेसनमा पुर्याउँछ, उस अब यो क्षेत्रै प्रवेश गर्दिनँ भन्नेसम्म हुन्छ नि। तपाईँलाई चाहिँ फेरि केही प्रयास गरौँ भन्ने छ कि होस् अब म जीवनमै फर्किन? यसलाई चाहिँ म अहिलेसम्म चाहिँ हार खाएको छैन, हरेस खाएको छैन होइन। अझै सिजनहरू टन्नै बाँकी छ होइन। अहिले भर्खर त कति नेपाल आइडल सिजन 3 पनि सिद्धिएको छैन होइन, बाँकी नै छ। अब हेर्दै जाउँ होइन, कुन सिजनले चाहिँ यसो साथ दिन्छ। अब भोइस अफ नेपाल छ होइन, भोइस अफ नेपाल सिजन 2 सिद्धिएर अहिले अब सिजन 3 अब कहिलेदेखि स्टार्ट हुन्छ त्यो थाहा छैन। त्यतिर नि एकचोटि ट्राई गर्ने कोसिस गर्दैछु। अब हेरौँ कहिलेदेखि सिजन सुरु हुन्छ, सिजन 3 होइन। अनि त्यहाँदेखि सङ्गीत चाहिँ मेरो रेगुलर नै भनौँ। यो चाहिँ अब अरू जेसुकै काम जस्तो सुकै गरे पनि होइन, म चाहिँ अब मेरो उमा चाहिँ के छ भने, अब म यस्तै काम गरेर बसेँ, भनेर होइन, पछि गएर केही छिटै मरिहालेँ, बुढो भएर मरिहालेँ भने पनि होइन, मेरो ब्याकग्राउन्डमा चाहिँ अब नारायण गोपाल उता रामकृष्ण ढकाल जतिको त हुँदैन होला होइन। केही यसो यस्तो मान्छे चाहिँ रहेछ है, मरेछ है, यस्तो चाहिँ ब्याकग्राउन्डमा चाहिँ म त्यो चिज राखेर चाहिँ त्यति चाहिँ राखेर चाहिँ म यसो त्यो सफल पनि होस्। तपाईँलाई मनपर्ने गायक को हो? अहिलेसम्म चाहिँ मेरो नेपालमा चाहिँ सबै नम्बर 1 छन् नेपाल गायकहरू होइन। अनि पहिला भन्दाखेरि चाहिँ रामकृष्ण ढकाल है, अनि हाम्रो शिव परिवार, अनि प्रमोद खरेल, अनि राजपाल राई, हाम्रो लेडिजमा मेलिना राई, अनि सुनिता थेगिमहरू टन्नै हुनुहुन्छ। उहाँहरू चाहिँ मेरो फ्यानहरू छ। तपाईँले रामकृष्ण ढकालको एउटा गीत गाइदिनुहोस्। रामकृष्ण ढकालको सम्झिनु पऱ्यो, काटिन्छ नि फेरि फुल्ली आउँदैन। थोरै मात्रै ओराली लागेको हरिणकै चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, ओराली लागेको
हरेरकै चाल भो बाँचुन्जेलसम्म पनि मरेकै हाल भो छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले छल गर्यो मायाले। कस्तो मिठो छ स्वर, त्यस्तै मिठो गाइदिनु भयो गीत है। यो कतिपय गीत गाउनेमा पनि कला हुनुपर्छ, कला भइसक्यो भने माथि पुगिन्छ भन्छन्, तर कतिपय यस्तै गीतहरू गाउँदाखेरि कलाविहीनहरू पनि नेपाली सङ्गीत क्षेत्रमा राज गरेको देखिन्छ। तर तपाईँले एउटा प्रश्न पार्नु भएको छ कि कला हुँदा पनि यो क्षेत्रमा आउन नसकेको पीडा तपाईँले व्यक्त गर्नुभयो। साँच्चै अब आज दर्शकले हेरिसकेपछि केही महसुस गर्नुहुन्छ, वास्तविक कलाकारको खोजी हुनेछ। हामी त्यसकारण पनि तपाईँलाई यहाँ लिन आयौँ र तपाईँ जस्तो अवस्थामा हुनुहुन्थ्यो त्यो अवस्था, त्यो दृश्य तपाईँको खिच्न चाह्यौँ। किनभने तपाईँ सुकिलो मुकिलो भएर होइन, तपाईँ आफ्नो पीडा देखाएर पनि होइन कि तपाईँको वास्तविक आवाज देखाएर दर्शकहरूलाई वास्तविक आवाजको पहिचान गराउन चाहनुहुन्छ र त्यो हामी पनि चाहन्छौँ। तपाईँलाई यो ठाउँमा काठमाडौँ बस्दाखेरि काठमाडौँ निर्दोषी या निर्दयी के लाग्छ? निर्दोषी लाग्छ कि निर्दयी लाग्छ? यो चाहिँ निर्दोषी भन्दा नि निर्दयी लाग्छ वा के गर्नु होइन। अब सके गरेको हो है, अब त्यही हो। अब भाग्यले कहाँसम्म साथी छ। भनेको तपाईँलाई निर्दयी पो लाग्छ निर्दोषी भन्दा पनि यहाँ ठग्ने खालको काठमाडौँ तपाईँलाई कोही कसैले त्यसरी ठग्यो? काठमाडौँमा म कलाकार बनाइदिन्छु, गायक बनाइदिन्छु भनेर पैसा लिएर? पैसा चाहिँ अहिलेसम्म ल्याएको छैन होइन, ठग्ने चाहिँ भएको छैन होइन, ठग्ने चाहिँ ठगेको छैन होइन। त्यही त्यस्तै त होला नि, तर अहिलेसम्म भेटेको छुइनँ भने। अन्तिममा आम दर्शकहरूसँग एउटा मिठो गीत कोसीपारी तपाईँले एकदमै मिठो गाउनु भएको थियो, त्यो गीत गाएर छुट्यो। यो चाहिँ हाम्रो बुद्ध लामाजीले गाउनु भएको थियो है, नेपाल आइडलको फर्स्ट विनर हुनुहुन्छ। यो चाहिँ म दर्शक सामु छोटो गुनगुनाउन चाहन्छु। आमा आमा अब यो चाहिँ परदेशीहरूलाई होइन, परदेशीहरूलाई अलिक कस्तो कस्तो लाग्छ होला उहाँहरूले होइन, यस्तो सुनेर यसो गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी, आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। हो घर मेरो कोसी पारी छोडिआको धेरै भो, हो घर मेरो कोसी पारी छोडिआको धेरै भो, धन कमाउने आशै आसमा आधी उमेर बितिगो, ज्यान छ मेरो परदेशमा मन छ नेपालमा, आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। थ्याङ्क यू। तपाईँलाई धेरै धेरै धन्यवाद छ, यस्तो मिठो आवाज छ। आज पहिलोचोटि मैले तपाईँको आवाजलाई प्रस्तुत गर्न पाएँ। तपाईँको दुःखको कुराहरू पनि आयो होला, तपाईँको सङ्घर्षको कुरा आयो होला। हामी यति मत हार्छौँ सानो काम गर्नका लागि,
यति हिचकिचाउँछौँ र काम हेप्छौँ हामी आफैलाई। जब हामी बिरानो मुलुक पुग्छौँ या कुनै देशमा पुग्छौँ यही काम गर्नका लागि मरिमेट्छौँ। जब रोजगारको अवसर नपाइसकेपछि वास्तविक जीवनसँग हरेक नेपालीको जीवनसँग तपाईँले एउटा पाठ सिकाउनु भएको छ। के हो काम गर्दा के हुन्छ भन्ने कुराहरू तपाईँबाट लिने धेरै दर्शकहरू हुनेछ। अवश्य पनि तपाईँको यो अन्तर्वार्ताबाट केही महसुस होस् कि आम दर्शकले पनि भोलि विदेशमा गएर दुःख गर्नुपर्दाको पीडालाई भुलेर नेपालमा केही गर्न सक्ने त्यो वातावरण बनोस् र तपाईँको आवाजको पनि पारा के हुन् र तपाईँ विदेश गएर पनि फर्किनु भएको थियो। म मलेसिया गएको थिएँ बिचमा। कति वर्षको उमेर हुँदाखेरि मलेसिया गएको थिएँ। म 2 वर्ष करिब बसेँ उता टेक्निसियनमा। त्यति कमाइ भएन मेरो त्यहाँनिर भनेको ओटी मेरो चलेन। त्यही बेसीको मात्रै खाएर बसेर त्यही 500-600 बस्थ्यो उताको। अहिले यताको भन्दाखेरि त्यही 15-20 हजार। अनि 2 वर्ष बसेँ, गएको ऋणहरू तिरेँ होइन। गएको ऋणहरू तिरिसकेपछि फर्केर फेरि म स्वदेशी फर्केर। त्यहाँको भन्दा यहाँको राम्रो भयो तपाईँको लागि? अहिले राम्रो हुँदैछ भनौँ। मतलब एक हिसाबले तपाईँले त्यहाँ गर्नुभएको दुःखभन्दा आफ्नै नेपालमा त्यही कमाइ हुन्छ किन दुःख? त्यही त आफ्नै देशमै हुन्छ, दुःख गरियो भने होइन, केही गरियो भने आफ्नै देशमा केही गर्न सकिन्छ। किन गइराख्नु होइन। घरमा कलर लगाएको कतिसम्म आम्दानी हुन्छ? यहाँ चाहिँ अलिक गाह्रै छ होइन। यो चाहिँ हामीले गाह्रै मान्नुपर्ने हुन्छ होइन। यो चाहिँ 2.5 तलाकोलाई हामी त्यही 80-90 गर्छौँ है। यो चाहिँ धेरै तल, आधी नै तल भनौँ। यो चाहिँ अहिले चाहिँ पेन्टरहरूलाई चाहिँ धेरै मारमा पऱ्यो भनौँ होइन। यही भएर नै होला पेन्टरमेनहरू होइन विदेश जाने होइन। आफ्नो स्वदेशमा खोइ त यति गर्दा पनि खोइ नहुने रहेछ। यताको धनीमनी जनहरूले होइन, हुने खानेहरूले यसो नबुझिदिने रहेछ होइन भनेर कोही यसो सिक्ने विदेश जाने गर्छन् होइन। यो चाहिँ हामीले चाहिँ यो नेपालमा चाहिँ यसो एउटा घर बराबर होइन 1 लाखदेखि माथि 1.5 लाखसम्म उहाँले दिन सक्नुभयो भने, एउटा घरको दिन सक्नुभयो भने प्रायः जस्तो यो पेन्टरहरू काम गर्नेहरू होइन धेरै जस्तो स्वदेश छोडेर विदेश जानु पर्दैन। स्वदेशमै केही गरेर खान सक्छन्। तपाईँको महत्त्वपूर्ण समय र साथ धेरै धेरै धन्यवाद। अनि यो हाम्रो तपाईँको हजुर अनि यो तपाईँको लाली गुराँस युट्युब च्यानललाई पनि धेरै धेरै धन्यवाद। म तपाईँको च्यानलमा हेरिरहेको थिएँ जहिले पनि होइन, हेरिरहेको थिएँ, राम्रो लाग्थ्यो होइन। मैले सब्सक्राइब पनि गरिरहेको छु तपाईँको च्यानलमा होइन। अनि यस्तै भित्र च्यानलहरूले गरेर त दिन दुखी होइन, भित्र खोज कताको यसो दुःख सुख होइन लाई यसो अगाडि ल्याएर यसरी प्रस्तुत गरिदिनुहुन्छ होइन। त्यही भएर अनि अलिकति मन हलुका हुन्छ यो दुःख सुख काम गर्नेहरू पनि। थ्याङ्क यू।